नमस्कार, नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट लिएर म जीवन पराजुले उपस्थित भइसकेको छु। नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू, गतिविधिहरू तथा मनोरञ्जन प्रदान गर्ने कार्यक्रम चित्रपट हरेक हप्ताको शनिबार साँझ 7:25 बजे र पुनः प्रसारण आइतबार दिउँसो 2:30 बजे हुँदै आइरहेको छ। दर्शकबिन, नेपाली चलचित्र क्षेत्रले एक महत्त्वपूर्ण व्यक्ति गुमाएको छ। श्वास प्रश्वासमा समस्या आएर एक हप्ता अगाडि महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना हुनुभएका वरिष्ठ कलाकार बिएस राणाको निधन भएको छ। उहाँको 78 वर्षको उमेरमा निधन भएको हो। नेपाली चलचित्र क्षेत्रमा अन्याय नामक चलचित्रबाट होमिनुभएका बिएस राणाले स्वयं चलचित्रमा अभिनय गर्नुभएको थियो। उहाँको निधनले नेपाली चलचित्र क्षेत्रलाई निकै ठुलो क्षति भएको हामीले महसुस गरिरहेका छौँ र उहाँको अभाव हामीले सधैँ सिर्जना भएको पाइ नै रहनेछौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ। चित्रपटको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्रमा भइगरेका गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र हेर्ने दर्शकका लागि राम्रो अप्सन रहेको यो साता चलचित्र रणवीर, गोपी र सयकडा 10 ले एकसाथ प्रदर्शनी थालेका हुन्। एक्सन प्रधान चलचित्र रणवीरलाई गोविन्द सिंह भण्डारीले निर्देशन गर्नुभएको हो। यस चलचित्रमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का र सुपुष्पा भट्टले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। माया, प्रेम र बदलाको कथा रहेको चलचित्रलाई दिपेन्द्र रेग्मी र गुमा विष्टले निर्माण गर्नुभएको हो। रणवीरमा टिका पहाडी, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा चन्द्रपन्तको द्वन्द, महेश पौडेलको छायाङ्कन र कृष्ण भण्डारीको सम्पादन रहेको छ। कृषिको सङ्घर्ष र सफलताको कथा बुनिएको चलचित्र गोपीलाई सञ्चारकर्मी दिपेन्द्र लामाले निर्देशन गर्नुभएको हो। चलचित्रमा अभिनेता विपिन कार्की लिड रोलमा हुनुहुन्छ। आरोह्य केसीद्वारा निर्मित गोपीलाई सामिप्य रास्ती मलसिनाले लेख्नु भएको हो। श्रीधर पौडेल कार्यकारी निर्माताका रूपमा रहनु भएको चलचित्रमा विपिनका अलावा वर्षा राउत, सुरक्षा पन्त, अङ्कित खड्का, भोलाराज सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ। गोपीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेष श्रेष्ठको सम्पादन रहेको छ। भ्रष्टाचार विरुद्धको कथामा बनाइएको चलचित्र सयकडा 10 लाई रामशरण पाठकले निर्देशन गर्नुभएको हो। चलचित्रमा राजाराम पौडेल, मनोज गजुरेल, अमृत ढुङ्गाना, करुण श्रेष्ठ, उत्सव नेउपाने, सोनिया राई, अमित पोखरेल, रवि डङ्गोल, रश्मि भट्ट लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र रज्जु प्रधान, उत्तम खत्री, डिआर उपाध्याय र सञ्जीव नेउपानेको लगानीमा तयार भएको हो। चलचित्र सम्हालिन्छ कहिले मनको औपचारिक निर्माण घोषणा गरिएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच निर्माण युनिटले चलचित्र निर्माण घोषणासँगै कास्ट एन्ड क्र्यूको नाम पनि खुलाएको हो। यो चलचित्रलाई लभ स्टोरी चलचित्र निर्देशनमा अब्बल मानिने निर्देशक सुदर्शन थापाले निर्देशन गर्नुहुँदैछ। सम्हालिन्छ कहिले मनमा अभिनेत्री पूजा शर्मासँग अभिनेताद्वय आकाश श्रेष्ठ र सोनम तोपदेनले मुख्य भूमिकामा अभिनय गर्नुहुनेछ। सोनमको भने यो डेब्यू चलचित्र हो। चलचित्रको सम्पूर्ण छायाङ्कन युकेमा हुनेछ। महेश तवाडीको कथामा बनाइने चलचित्रमा गौरी मल्ल, सरोज खनाल, धीरेन साक्य लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। अमित कुमार बस्नेतको लगानीमा निर्माण हुने चलचित्रमा अङ्कित गौतम कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। सहनिर्मातामा परी राणा र अजित कुमार थापाको नाम रहेको छ। सौरभ लामाको छायाङ्कन रहने चलचित्रमा अर्जुन पोखरेल, सुगम पोखरेल र तारा प्रकाश लिम्बूको सङ्गीत सुन्न पाइनेछ। चलचित्र कागजपत्रमा समावेश माया, संसार र बोलको गीत सार्वजनिक भएको छ। काठमाडौँमा मङ्गलबार एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले गीत सार्वजनिक गरेको हो। हर्कुलस बस्नेतको शब्द तथा स्वर रहेको गीतमा रिकेश गुरुङको एरेन्ज रहेको छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार भोलराज सापकोटा, सरिता गिरी, नाजिर हुसेन र शिल्पा मास्केलाई फिचर गरिएको छ। अपिल विष्टको लेखन तथा निर्देशन रहेको चलचित्रमा लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। खिलेन्द्र तिमल सिन्हा, मुकेश रेग्मी र प्रजापति शिवाकोटीले निर्माण गर्नुभएको चलचित्र कागजपत्र चैत्र 8 गतेबाट
प्रदर्शनमा आउनेछ। चलचित्र गोपीको विशेष शो सम्पन्न भएको छ। काठमाडौँको कमलादी स्थित सिटी सेन्टरमा बुधबार आयोजना गरिएको उक्त शोमा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तिहरू, पत्रकार लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। विशेष शोमा चलचित्र हेर्नुभएका सबैले गोपीलाई उत्कृष्ट प्रतिक्रिया दिनुभएको छ। सञ्चारकर्मी दिपेन्द्र लामा निर्देशित चलचित्र गोपीमा विपिन कार्की, वर्षा राउत, सुरक्षा पन्त, अङ्कित खड्का, भोलाराज सापकोटा, प्रकाश घिमिरे, रमेश अधिकारी, सरोज अर्याल, कमलमणि नेपाल लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। आरोही केसीद्वारा निर्मित गोपीलाई समीपे राज तिमल सिन्हाले लेख्नु भएको हो। चलचित्र यात्रा अ म्युजिकल ब्लगको टिजर सार्वजनिक भएको छ। सम्राट साकेको डेब्यू निर्देशन रहेको चलचित्रमा सलिनमान बानिया, नव अभिनेत्री मल्लिका महत, सलोन बस्नेत, जानवी बस्नेत, प्रेक्षा बज्राचार्य, धीरेन साक्य, राजाराम पौडेल, ईश्वर पौडेल, विशाल पहाडी, प्रज्वल भट्टराई, देशभक्त खनालसँगै बाल कलाकारद्वय अङ्कित सङ्ग्रौला र एन्जल राई लगायत कलाकारहरूको अभिनय रहेको छ। चाइनाका जुन झाङ र केन्याका बबीको अभिनय पनि यस चलचित्रमा हेर्न पाइनेछ। केशव भट्टराई र चेज कुमार श्रेष्ठको प्रस्तुति रहेको चलचित्रको कार्यकारी निर्मातामा सर्जुमान लिगल हुनुहुन्छ। विक्रम पराजुली, मुक्ति तिम्सिना र रामशरण घिमिरे सह निर्माताका रूपमा हुनुहुन्छ। कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द, सञ्जय लामाको छायाङ्कन र बनी शाहको सम्पादन रहेको चलचित्र यात्रा चैत 29 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र अनागतको प्रिमियर शो सम्पन्न भएको छ। काठमाडौँमा बिहिबार आयोजना गरिएको प्रिमियर शोमा कलाकार तथा सञ्चारकर्मीहरूले उपस्थिति जनाउनु भएको थियो। निर्माण गरिएको लामो समयपछि प्रदर्शनका लागि तयार भएको चलचित्रमा प्रियङ्का कार्की, अर्पण थापा, प्रवीण खतिवडा र रोशन सुवेदीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सामतेन भुटियाले निर्देशन गर्नुभएको हो। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा समीर उपाध्याय, चन्द्रकुमार झा, स्वर्गीय निल डोमा शेर्पा र निर्देशक भुटिया निर्माताका रूपमा हुनुहुन्छ। चन्द्रकुमार झाले लेख्नु भएको चलचित्र अनागतलाई सिसन बानियाले छायाङ्कन गर्नुभएको हो। लभ एक्सन चलचित्र रणवीरको प्रिमियर शो सम्पन्न भएको छ। बिहिबार काठमाडौँमा आयोजना गरिएको प्रिमियर शोमा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्व, कलाकार, सञ्चारकर्मी लगायत अन्य व्यक्तिहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। प्रिमियर शोमा चलचित्र हेर्नुभएका व्यक्तिहरूबाट रणवीरलाई अत्यन्तै सुखद प्रतिक्रिया मिलेको थियो। चलचित्र रणवीरमा सुशील सिटौला, प्रशान्त ताम्राकार, शुभेच्छा खड्का र सुपुष्पा भट्टले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। गोविन्द सिंह भण्डारीको निर्देशन रहेको चलचित्रलाई दिपेन्द्र रेग्मी र गुमा विष्टले निर्माण गर्नुभएको हो। रणवीरमा टिका पहाडी, हरिहर शर्मा, भोलाराज सापकोटा, जीवन भट्टराई, नरेश पौडेल, रवि गिरी, जगदीश रिजाल लगायत कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। अनमोल केस स्टारर चलचित्र क्याप्टेनको ट्रेलर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण युनिटले प्रत्यक्ष चलचित्रको ट्रेलर देखाएको हो। क्याप्टेनलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो। सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र क्याप्टेनमा अनमोल केसी, उपासना सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेल, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, प्रियङ्का एमभी लगायत कलाकारहरूले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। सामिप्य राज तिमल सिन्हाको कथा रहेको चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत, चन्द्र पन्तको द्वन्द, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन समावेश छ। कलाकार तथा निर्देशक भुवन केसीको लगानी रहेको चलचित्र क्याप्टेन फागुन 17 प्रदर्शनमा आउँदैछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रमा रहेर विभिन्न गतिविधिहरूका साथमा तपाईँलाई मनोरञ्जन पनि प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपालमा चलचित्रहरू करोडभन्दा मुनिमा त बन्नै छोडिसके। कतिले 3 करोड 4 करोडसम्म लगानी गर्न थालिसकेका छन्। समग्रमा भन्नुपर्दा 1.5 करोडदेखि 2 करोडसम्म चलचित्रहरू बन्ने गरेको बताइन्छ। र ती चलचित्र बन्नको लागि नेपालमा निकै ठुलो समस्या रहेको छ। जस्तै हामीसँग आफ्नै स्टुडियोहरू छैनन्, हामीले प्राकृतिक स्टुडियोमा भर पर्नु परेको छ। अर्थात् हामीले लोकेसन खोजेर सुटिङमा जानुपर्ने हुन्छ। यी सम्पूर्ण कामहरू प्रोडक्सन डिजाइनरले गर्ने गरेका छन्। आज हामीले ब्याक स्टोरीमा एकजना प्रोडक्सन डिजाइनर जसले दशकौँ अगाडिदेखि नेपाली चलचित्र क्षेत्रमा काम गरिरहनु भएको छ, शङ्कर पाण्डेलाई निम्त्याएका छौँ। र उहाँसँग हामीले सोधेका छौँ कि प्रडक्सन डिजाइनरले काम के गर्नुपर्छ, के कस्ता
कामहरू गरेर प्रोडक्सन डिजाइनर बन्न सकिन्छ र नेपाली चलचित्र बन्नको लागि पर्दा पछाडि के कस्ता कामहरू हुन्छन् कसरी चलचित्र बनिरहेका छन् समग्र चलचित्रको पर्दा पछाडिको विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। ब्याक स्टोरी। शङ्करजी स्वागत छ तपाईँलाई चित्रपटमा। धन्यवाद। प्रडक्सन डिजाइनर भएर दशकको लामो काम गर्नुभएको छ होइन, अलिकति यो प्रडक्सन डिजाइनरले गर्ने कामहरूको बारेमा कुराकानी गर्दैछौँ आज। दुःख सुखका कुरा पनि गरौँ, अप्ठ्याराहरू छन् र धेरै भन्ने सुनिन्छ, गुनासोहरू आउँछ। हाम्रो मूल उद्देश्य ब्याक स्टोरीको त्यो पनि हो, जुन नदेखिएका कुराहरूलाई देखाउँ भन्ने। खास के हो यो प्रडक्सन डिजाइनर भनेको चाहिँ? अब यो प्रडक्सन डिजाइनर भनेको नेपालको परिवेशमा यो टाइटललाई हामीले क्याच गरेका छौँ या छैनौँ भन्ने कुरा, त्यो चाहिँ खासै मलाई पनि त्यसमा चाहिँ अझ अनभिज्ञ छु जस्तो लाग्छ। तैपनि हामीले टाइटलमा क्याच गरिरहेका छौँ। तर नेपालको परिवेशमा जब स्टुडियो छैन, त्यसपछि गएर यहाँ अरू अन्य धेरै चिज चाहिँ सिनेमासँगको चाहिँ मेटेरियल सामग्री लोकेसनसँग चाहिँ नेगोसिएसन गर्न सक्ने त्यो क्यापेबल प्रडक्सन डिजाइनर नेपालमा चाहिँ नभएको कारणले पनि त्यो हामीले गरेका छौँ। जस्तो लोकेसन खोज्ने अन्य गरेको कारणले पनि सायद सबै चिज, खास मैले प्रडक्सन डिजाइनरको अझ मैले परिभाषित केही हिसाबमा बुझाइको हिसाबले गर्दा एउटा सिनेमाको चाहिँ इन्डिङ्स स्टार्टदेखि इन्डिङसम्मको चाहिँ काम सिद्धाउनु, सबै काम सिद्धाउनु काम नै प्रडक्सन डिजाइनर हो जस्तो मलाई लाग्छ। अब हामीले त्यत्रो काम गरेका हुँदैनौँ यहाँ, किनभने सिनेमाको स्टार्टिङदेखि इन्डिङसम्म हामी त बिच भागबाट हुन्छौँ। एक्टरहरूसँग यतो एग्रिमेन्ट गर्ने कार्यक्रमहरूदेखि लिएर छायाङ्कन स्थलसम्म मात्रै हुन्छौँ। र म चाहिँ केही यता निर्वाह गरेको हिसाबले यता कदाचि राम्रो सम्बन्ध भएको व्यक्ति भएको कारणले प्रिमियर सो, पोस्ट प्रडक्सन, सिनेमाको छायाङ्कन, लोकेसन हन्टिङसम्म हुन्छु अझ भनौँ न। भनेपछि यो खासै टाइटल क्याच गरेछ गरेको छैन भन्ने कुराहरू त्यो नेपालको परिवेशमा चाहिँ छैन जस्तो लाग्छ। तर विदेशको त्यो जुन टाइटल हामीले निर्वाह गरिरहेका छौँ नि, नेपालको परिवेशमा त्यो क्याच गरेका छैनौँ। तर हामीले आफैले के गरेका छौँ भने, हामीले दुःख गरेको र अरू काम गरेको हिसाबले त्यो टाइटल क्याच हामीले नै गरेका छौँ कि जस्तो लागेर प्रडक्सन डिजाइनरको भूमिका गरेका छौँ। तपाईँ यसमा छर्लङ्ग के हुनु पर्यो भने, प्रडक्सन डिजाइनरको भूमिका स्टार्टदेखि इन्डिङ गर्नुपर्ने त्यो भनेको हरेक विधा पर्दो रहेछ। तपाईँ सिनेमाको स्टोरी, सब्जेक्ट, कलर, त्यो कस्तो सब्जेक्ट निकाल्ने, आउटपुट के, फुल प्लानिङ पर्छ। तर नेपालमा त्यो काम त हामीले पाएकै हुँदैनौँ। उस्तै भन्यो भने डाइरेक्टरले सारा कुरा काम गरिसकेपछि, निर्माताले सारा काम गरेपछि हामी त्यो निर्वाह गर्न आएका हुन्छौँ। त्यस कारण चाहिँ तर लाग्छ भोलिको भविष्यमा अब सबैजना मान्छेले अहिले यसै जुन नाम लिएका छन् त्यही अनुसारको कार्यान्वयन गर्छन् भन्ने कुरा म पनि विश्वास। अब सामान्यतया सुटिङको लागि के होइन प्रपर्टीको रूपमा के चिजहरू आवश्यक पर्छ, त्यसलाई चाहिँ जम्मा गर्ने, त्यसको व्यवस्थापन गर्ने भन्ने तरिकाले नेपालमा लिइएको छ हो तपाईँको अनुसारले? त्यति नै बुझिएको छ अहिले त्यस्तो मात्रै त अब त्यसरी नै प्रडक्सन त अब केही हदमा कोही व्यक्तिले गर्नुभएको होला, त्यो अर्को पोइन्टको कुरा हो। तर नेपाली सिनेमामा प्रडक्सन म्यानेजर, कन्ट्रोलर, डिजाइनर, लाइन प्रड्युसर, अब यो विभिन्न अब भनौँ अब इफीको कुरा हुन्छ, कार्यकारी निर्माताको कुराहरू हुन्छ, सिनेमा फाइनेन्स गर्ने मान्छे र हामीले गर्ने कुराहरूमा धेरै धेरै आकाश जमिनको फरक हुन्छ। अहिले नेपालको परिवेशमा गर्ने भने साँच्चै भन्यो भने फाइनेन्स पछाडिको प्रड्युसरले त एउटा सिनेमामा लगानी गर्ने मात्रै हो। सिनेमा यति पैसा, यो सब्जेक्टमा कति पैसा हाल्नुपर्छ भने, त्यसको सब्जेक्टको लगानीको पनि कतिसम्मको कन्सेप्ट गर्नु पऱ्यो भने, डिजाइन चाहिँ हामीले यसमा यति लाग्छ भनेको बजेटको परिक्रिया गर्नु सुद्धा हामीले गर्नुपर्छ। तर रिसेन्टली मैले गरिरहेको पनि छु, हजुरले राम्रो राम्रो ब्यानरहरूको नामहरू सुनि पनि राख्नु भएको छ, गरिरहेको हजुरलाई थाहा पनि छ, एज अ हजुरलाई एज अ यत्रो मिडियामा हजुर आफै हुनुहुन्छ, र तिनीहरूको नामअनुसार तिनीहरूले दिएको योगदान अनुसार पनि अब हामीले बजेटिङ गरेर दिएका हुन्छौँ। तर निर्माताले खास फाइनेन्स मात्र गर्ने हो कि, बाँकी काम हामीले नै गर्ने हो। तर के गर्ने हो भन्ने कुरा तपाईँले भने जस्तै है, मेटेरियल प्रोपर्टी मात्र खोज्ने काम होइन सर। सिनेमामा के चिज भने, कम्पनी खोलेदेखि लिएर फिल्मको इन्डिङ बजेटसम्म रिलिज गर्दासम्म यसको बजेट यति हो है, यो हामीले हेर्नुपर्छ, तपाईँको तपाईँको दिमागमा तपाईँको सब्जेक्टमा यति लाग्छ भन्ने काम हो। सामान्यतया नेपालमा अहिले कुन रेसियोमा चलचित्रहरू बनिरहेछन् बजेटको हिसाबले, 1 करोड 1.5 करोड 2 करोड? समग्रमा तपाईँले भने चाहिँ एउटा एउटा ऊ गर्ने हिसाबले 1.5 करोडदेखि माथि चाहिँ कमै सिनेमा बनाएको छ सर। नेपालीको परिवेशमा 1.5 करोडबाट माथि भनेको कमै सिनेमा, समय सापेक्ष, मौसम गडबड, आर्टिस्टको ऊ मिसप्लेस, अब एक्टर, यस्तै विभिन्न विविध कारणको कारणले गर्दाखेरि बजेट लम्बिनै सक्छ, 2 करोड 3 करोड 4 करोड जान सक्छ। तर नेपालको परिवेशमा अहिले छायाङ्कन भएको चाहिँ 2 करोडभन्दा माथि चाहिँ छायाङ्कन अलिक कम समयमा भएको जस्तो लाग्छ मलाई। सिनेमाहरू रोकिन्छन् नि, फिल्ममा बन्दा बन्दै रोकिन्छन्
होइन ड्रप भएका छन् धेरै सिनेमाहरू जुन हलसम्म पुग्दैनन् अथवा पुरा सुटिङ पनि हुँदैन, कारणहरू के छन्? कारण त्यही हो, मिसम्यानेजमेन्ट। त्यो त एकदम सजिलो कुरा, मिसम्यानेज। तपाईँहरूको हात कतिको हुन्छ? हाम्रो एकदम हुन्छ सर, त्यसमा एकदमै हुन्छ। त्यसमा हात त टिमकै हुन्छ सर, मैले एकदम आफूले एक्लै कहिले हुँदैन। तर टिममा चाहिँ खेल्ने खेलाडीहरू त 9-11 खेलाडी खेलेको हुन्छ, तर कोचको ठुलो भूमिका हुन्छ। कसरी डिफेन्स गर्ने, के गर्ने, कसरी टिमलाई केही एउटा संज्ञा दिन्छ, सिकाउने तरिकाहरू प्लानिङ हुन्छ, कोचले अब यस्तो तरिकाले काम गर्यो भने राम्रो हुन्छ भन्ने हुन्छ। हामी टिममा एउटा प्राविधिकहरूको नभएर एउटा सिनेमामा एउटा डाइरेक्टर प्रड्युसर पछाडिको हामीले कोर्डिनेटर गरेका हुन्छौँ। टिममा सञ्चालन गर्ने प्रविधि हुनुहुन्छ, तपाईँ यति बजी आउने, उति बजी जाने, तपाईँ त्यहाँ जाने, तपाईँ त्यो काम गर्ने, त्यो 100% गर्नुपर्ने हुन्छ। तपाईँ यति बजी आउने, उति बजी जाने, यस्तो कस्ट्युम लगाउनु, त्यहाँ जानुहोस्, तपाईँ भगी भएन, गाइडनेस हो त्यो। गाइडनेस अनुसारको जजमेन्ट भगी भएन त सिनेमामा। त्यो डाइरेक्टरले भनेको आउटपुट हामी चिज ल्याएकै ल्याएनौँ, सिनेमाले स्टोरी मागेको चिजको माग भयो कि भएन त भन्ने कुराहरूको हामीले त्यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो चिजलाई चाहिँ हामीले चाहिँ न्याय पनि गर्नुपर्ने हुन्छ। अप्ठ्यारो धेरै छ सर सिनेमामा। एक त एक्टरहरू बिजी हुनुहुन्छ, 101 एक्टरहरू हुन्छ। एक्टरहरू बिजी भएको कारणले लोकेसनहरू हामीलाई झ्याप्पै भनेको बेला मिल्दैन। आज एउटा लोकेसन मिलाएको हुन्छ, एक्टर आइदिँदैन। त्यसपछि गएर प्रब्लम हुन्छ क्यामेराहरूको, कहिले क्यामेरा बिग्रिन्छ। मैले एउटा रङ भन्ने चलचित्र काम गरेका थिएँ, हाम्रो रोशन हमाल दाई हुनुहुन्छ, उहाँको काम गर्दा लगभग क्यामेरा चाहिँ 3 बिग्रियो सेटमा। क्यामेरा बिग्रेको कारणले ठ्याक्कै कलाकार कहिले हुँदैन, कहिले क्यामेरा बिग्रिएको हुन्छ, कहिले लाइट बोल्दैन बेलामा, कहिले जेनेरेटर बिग्रिएको हुन्छ, कहिले लोकेसनमा अरू डिस्टर्बेन्सहरू आउँछ हाम्रो, किनभने हामीलाई एकदमै स्टुडियोहरू छैन कि सर नेपालमा। हामीले एकदम मागेर खोजेर सहयोग मागेर गरेर परेको हुन्छ, त्यस कारण त्यो अनुसारले गर्दा पनि हामीलाई चाहिँ धेरै अप्ठ्याराहरू छ। जस्तो कसैले व्यक्तिगत रूपमा अप्ठ्यारोहरू पार्छन्, जस्तो निर्माताले भनेको समयमा अर्थ तपाईँहरूलाई उपलब्ध नगराउनेदेखि लिएर ती कुराहरूले कतिको अप्ठ्यारो पर्छ? मलाई कम परेको छ त्यस्तो अप्ठ्याराहरू, तर कतिपय निर्माताहरूले त्यो अप्ठ्यारो कसरी बनाएको हुन्छ नि, हाम्रै पनि म्यानेजमेन्ट अरूले बिगारेका हुन्छन्। त्यो म्यानेजमेन्ट बिगारिसकेपछि अनि त्यसपछि गएर प्रड्युसरले भनेको जस्तो तपाईँले आज 10,000 लिएर आउनुहोस् भनेको हुन्छ, अनि 15,000 ल्याइदिन्छ, उसले 10 बोकेर आएको हुन्छ। आज 20 बोकेर आउनु भनेको हुन्छ, उसले 25 लगाएको हुन्छ, उसले 5 हुँदैन सर। अब 1 बनाउने सिनेमा हुन्छ, उसले 1-1.5 बनाएको हुन्छ, अनि भनेको बेला जग्गा बिक्दैन होला, उसको बिजनेस हुन्छ हुँदैन होला, उसलाई पनि सोख भएर आएको हुन्छ, सिनेमा बुझेका हुँदैनन्, अनि त्यसरी गरेर अरूको त्यस्तो हुन्छ। हाम्रो त एकदमै प्लानिङले नै गरेका हुन्छौँ। प्लानिङभित्र हामीले तिनवटा दुर्घटना हुनसक्छ सर। तिनवटा दुर्घटना भनेको के हुन्छ भने, एक त सिनेमा काम गर्दाखेरि प्रविधि र मौसम, त्यो संसारमा कसैले पनि सक्दैन, त्यो विश्वमै हो। त त्यही भएर तपाईँले बम्बईको सिनेमा भनौँ न, हलिउड र बलिउडको सिनेमा तपाईँ जति हेर्नुभएको छ सब स्टुडियोमा मात्रै साइन गर्नुहुन्छ, कम देख्नुहुन्छ तपाईँ बाहिरको दृश्य। कारण किनभने त्यो बाहिर सुटिङ गर्न सम्भवै छैन त, किन बाहिर त्यत्रो एरिया लिन सक्नुहुन्न। तर नेपालमा हाम्रो तपाईँ अधिकांश सिनेमा फेरि बाहिर देख्नुहुन्छ, किनभने हामीले बाहिर खिच्न सजिलो छ नि त, भित्र हाम्रो स्टुडियो नै छैन, फरक त्यस्तो छ। एकैछिनको व्यापारिक विश्रामपछि चित्रपटमा यहाँलाई पुनः स्वागत छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर विभिन्न जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपालमा वर्षेनी 100 संख्यामा चलचित्रहरू रिलिज हुन्छन्, र केही चलचित्रहरू सफल पनि भइरहेका छन् भने केही चलचित्रहरू असफल पनि भइरहेका छन्। तपाईँलाई हामीले हरेक हप्ता अब रिलिज हुन बाँकी रहेका केही चलचित्रको बारेमा जानकारी तथा मनोरञ्जन दिँदै आइरहेका छौँ। अबको क्रममा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रका जानकारी तथा तिनका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन दिलाउन गइरहेका छौँ। स्पेशल रिपोर्ट। चलचित्र समर लभको प्रदर्शन मिति नजिकिँदैछ। माघ 25 गतेबाट प्रदर्शनका लागि तयार भएको चलचित्रलाई मुस्कान ढकालले निर्देशन गर्नुभएको हो। चलचित्र सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित रहेर बनाइएको छ। लोकप्रिय उपन्यासमाथि निर्माण भएको चलचित्र यति बेला दर्शकमाझ निकै प्रतीक्षित छ। पाठकले आफ्नो दिमागमा चित्रण गरेका उपन्यासका प्रत्येक भाग र पात्रलाई चलचित्रमा उतार्नु सजिलो काम होइन, तर पनि समर लभका निर्देशक मुस्कानले त्यो रिक्स भने लिनु भएको छ। समर लभ युवा पुस्तामाझ बढी रुचाइएको थियो। यो चलचित्र पनि के युवा पुस्तालाई नै लक्षित गरिएको हो त भन्ने प्रश्नमा मुस्कान यसो भन्नुहुन्छ। ट्रेलर पछाडि चाहिँ अझ धेरै राम्रो रेस्पोन्सहरू पाएको छु मैले। योभन्दा अगाडि टिजर सङ छोडेँ, त्यसपछि ट्रेलर छोडेँ। जस्तै कुनै पनि एउटा चिज चलाउँदा नेगेटिभ पोजिटिभ कमेन्ट्स आउने त्यो स्वाभाविक कुरा हो, तर ट्रेलर पछाडिको हाइप चाहिँ
एकदमै राम्रो हाइप बन्दैका पनि गएको छ, राम्रो कमेन्ट्स पनि पाइरहेको छु। उसो त नेपालमा पुस्तकमाथि निर्माण गरिएका चलचित्र आजसम्म सफल भएका छैनन्, तर निर्देशक मुस्कान आफ्नो दोस्रो चलचित्र समर लभलाई लिएर भने निकै आशावादी हुनुहुन्छ। सबभन्दा ठुलो कुरा के हुन्छ भने के चिजले मनलाई छुन्छ भन्ने कुरा हो। यसका हरेक पङ्क्ति, यो एउटा स्टोरी लाइन नै अति धेरै मन छोएको थियो क्या मेरो, हुन्छ नि। अनि अलरेडी आम नोभेल पढ्दा र यो नोभेल पढ्दा चाहिँ यसको चाहिँ दिमाग भिजुअलमा घुम्ने क्या, अरू नोभेलको गर्दा चाहिँ बरु त्यसरी पढ्दा चाहिँ घुम्थेन। समर लभ चाहिँ पढ्दाखेरि यसलाई चाहिँ फिल्म बनाऊ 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 लाग्ने नै थियो एक त। अनि दोस्रो कुरा चाहिँ अति धेरै मनलाई टच गरेको थियो क्या यसले, त्यो हिसाबमा नै मैले समर लभ छानेको थिएँ। समर लभमा आशिष पिया, रेवती छेत्री, नम्रता सापकोटाले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। चलचित्रमा यी कलाकार बाहेक सुरसिंह ठकुरी, सरोज खनाल, शिशिर भण्डारी लगायतको पनि अभिनय देख्न सकिन्छ। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले निर्माण गर्नुभएको चलचित्रमा सामिप्य राज तिमल सिन्हाको स्क्रिन प्ले, पुष्पन प्रधानको सङ्गीत, सञ्जय लामा र मानकृष्ण महर्जनको छायाङ्कन, वसन्त घरती मगरको भिएफएक्सका साथमा अर्जुन जोशीको सम्पादन रहेको छ। विनोद अधिकारी कार्यकारी निर्माता रहनु भएको चलचित्र सोपन सरकार र मनोज विक सहनिर्मातामा हुनुहुन्छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिरहेको छ। दर्शकबिन, तपाईँले यतिखेर नेपाल टेलिभिजनलाई एचडी फर्मेटमा हेरिरहनु भएको छ, पक्कै पनि तपाईँले मनोरञ्जनका साथमा विभिन्न जानकारीहरू नेपाल टेलिभिजनबाट लिइरहनु भएको छ र एचडीको मजा पनि लिइरहनु भएको छ भन्ने हामीले विश्वास व्यक्त गरिरहेका छौँ। यो नयाँ प्रविधिले संसारमा अगाडि बढिसकेको छ, यस कारणले पनि नेपाल टेलिभिजनका चारवटै च्यानलहरू एचडीमा गइसकेका छन्। दर्शकबिन, आजको कार्यक्रम हेरेर साथ दिनुभयो, हामी निकै आभारी छौँ। अर्को हप्ता पनि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। A complete bundle of art, information and entertainment. NKTV.